यो दृश्य हो काठमाडौँ स्थित दरबार हाई स्कुलको। भूकम्पले भत्काएको यस विद्यालय भवन अगाडि सानो चोरको अस्थायी टहरामा बसेर विद्यार्थीहरू अध्ययन गर्दैछन्। दुई हिउँद र बर्सात यही अस्थायी टहरामा गुजार्दै आएका विद्यार्थीहरूले अनेक समस्या खेप्दै आएका छन्। गर्मी भए बेला चाहिँ पुरै घाम लागेर त्यो जस्ताहरू सब तातै हुन्छ, तातेर अनि त्यो ज्याकेट खोल्दाखेरि पनि तातो हावा आउँछ, तातो हावा आउँदाखेरि भित्र गुम्सिएर हामी सबै गुम्सिएर बस्न सक्दैन, त्यति हावा पनि आउँदैन। अनि जब पानी पर्छ त्यो जस्ताहरूको भोल्युमहरू हुन्छ नि त्यसको आवाज अर्कै आउँछ। दरबार हाई स्कुल मात्र होइन काठमाडौँको 173 विद्यालयहरूको अवस्था पनि यस्तै नाजुक छ। काठमाडौँमा 14 विद्यालयको मात्र पुनर्निर्माण सकिएको छ। यसरी देशको राजधानीमा नै विद्यार्थीहरू खुल्ला आकाशमुनि बसेर पढ्न बाध्य भएको बेला सरकारको आँखा अन्य विकट जिल्लामा पर्ने त कुरै आएन। भनेको कुरा सुन्नुहुन्छ तर कार्यान्वयन नभएको हो। हामीले पटक पटक भनिराखेका छौँ, भवन चाहिँ यो भवन धेरै पुरानो भवन भएको हुनाले यो नयाँ भवन बनाएर नयाँ ढङ्गले शिक्षा, अब अहिलेको शिक्षामा नयाँ आधुनिकता धेरै आइसक्यो। कक्षा कोठादेखि लिएर कक्षा कोठा म्यानेजमेन्टदेखि लिएर सबै कुरा आधुनिक ढङ्गले पढाउनु पर्ने, तर भवन चाहिँ अत्यन्त पुरानो। विनाशकारी महाभूकम्प गएको झन्डै 2 वर्ष बित्न लाग्दा पनि भूकम्पले क्षतिग्रस्त विद्यालयको पुनर्निर्माणले गति लिन सकेको छैन। महाभूकम्पमा क्षतिग्रस्त 31 जिल्लाका 7,900 विद्यालय छन्। तर अहिलेसम्म 1,049 विद्यालयको मात्र पुनर्निर्माण सम्पन्न भएको विद्यालय तथा शिक्षण संस्था भवन पुनर्निर्माण केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जानकारी दिएको छ। 31 जिल्लाभित्र चाहिँ 7,923 विद्यालय भत्किएकोमा अहिलेसम्म हामीले 1,049 विद्यालय चाहिँ निर्माण गरिसकेका छौँ। र त्यसमा चाहिँ विशेष गरी चाहिँ विभिन्न एनजिओ मार्फत र त्यसपछि अर्को चाहिँ शिक्षा विभाग मार्फत गत वर्ष यो 17 जिल्लामा केही बजेट गएको थियो र त्यसबाट चाहिँ निर्माण भएको छ। पूर्ण निर्माणका लागि 1,80,000,000,000 रुपियाँ लाग्ने अनुमान गरिएको छ। हाल विद्यालय पुनर्निर्माणको कामले तीव्र गति लिन नसक्नुमा प्राविधिक जनशक्तिको कमी, बजेटको कमी र सरकारवाला निकायहरूबीचको समन्वय नहुनु कारण रहेको छ। एनजिओहरूले 1200+ बढी विद्यालयहरू जिम्मा लिएका छन् र तिनीहरूको निर्माण अगाडि बढिरहेको छ। अनि त्यस्तै गरेर एडिपी जाएका ऋण सहयोगमा बन्ने विद्यालयहरूको पनि अहिले क्रमशः हामीले अहिलेसम्म हामीले 132 विद्यालयको चाहिँ टेन्डर गरिसकेका छौँ भने 102 विद्यालयको हामीले निर्माण व्यवसायसँग सम्झौता भइसकेको छ। पुनर्निर्माणका लागि जाइका, एडिबी, भारतीय दूतावास, चिनिया दूतावास, साउदी फन्ड जस्ता विभिन्न दात्री निकायहरूले सहयोग गर्ने भएका छन्। विभिन्न दात्री निकाय तथा गैर सरकारी संस्थाहरूले पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता गरे पनि सरकारले उनीहरूलाई निर्देशन र निगरानी गर्न नसक्दा काम अघि बढ्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।